नमस्कार, सरकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् इलाम दुईको निर्वाचन परिणामले पार्टीलाई सचेत बनाएको राष्ट्रपतिको प्रारम्भिक प्रतिक्रिया, मतदाताले घन्टी बजाइदिएर पार्टीलाई सचेत बनाइदिएको उल्लेख, पार्टीका प्रयासहरूमा कमी कमजोरी रहेको स्वीकार र त्यसलाई सच्याउँदै अघि बढ्ने उल्लेख, नतिजा अनुकूल नआए पनि लोकतान्त्रिक प्रक्रियामा सहभागी भएकाले जनताले दिएको मतलाई उच्च सम्मान गर्ने धारणा, सहकारी प्रकरणले पार्टीलाई नोक्सान पुर्याएको विश्लेषण, अध्यक्ष लामिछानेमाथि राष्ट्रपतिले पार्टीभित्र प्रश्न उठाउने सङ्केत। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पनि अब चुनावमा उठ्ने, चुनावलाई समाजवाद प्राप्तिको अभियानमा बदल्ने अवसरका रूपमा लिने पार्टीको निष्कर्ष, चुनाव भनेको सरकार र सदनको कुरा मात्रै नभएको भन्दै समाजवाद निर्माणका लागि उपयोग गर्न सकिने नेकपाका महासचिव विप्लवको धारणा, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि समाजवाद निर्माणमा आफ्नो पार्टीसँग सहकार्य गर्न विप्लवको आग्रह। ललितपुरको गोदावारी स्थित बढी खेलको जङ्गलमा लागेको डडेलो निभाउने क्रममा एकजनाको मृत्यु, आगोले देशै आक्रान्त भइरहँदा राजधानी नजिकैको जङ्गलमा लागेको डडेलो निभाउन सकस। पश्चिमी अफगानिस्तानमा बन्दुकधारीले एक मस्जिदमा आक्रमण गर्दा 6 जनाको मृत्यु भएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा सुरुमा आजका मुख्य हेडलाइन्स। प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर 2 भएको उपनिर्वाचनमा एमालेका सुहाङ नेम्माङ विजयी, 4 स्थानमा रहेको रासोपा उम्मेद्वारको जमानत जफत। संसदको आगामी अधिवेशन अगावै महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल गरी पारित गर्न सभामुखद्वारा संसदीय समितिको ध्यान आकर्षण, सदनलाई सहज रूपमा चल्ने वातावरण बनाउन आग्रह। चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.87% हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुमान, जीडीपीको झण्डै 34% आयात, 36% राष्ट्रिय बचत हुने अनुमान। पश्चिमी अफगानिस्तानमा बन्दुकधारीले एक मस्जिदमा आक्रमण गर्दा 6 जनाको मृत्यु, अफगानिस्तानमा सबैभन्दा ठूलो सुरक्षा खतरा रहेको विश्लेषकहरूको भनाइ। र अभ्यास खेलका लागि इङ्ल्यान्ड जान लागेका नेपाली फुटबल टिमका सदस्यलाई भिसा समस्या, पूर्व निर्धारित उडानमा ढिलाइ। सरकार प्राइम न्यूज अब विस्तारमा। प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर 2 भएको उपनिर्वाचनमा एमालेका सुहाङ नेम्वाङ विजय हुनु भएको छ। नेम्वाङ 27,772 मत ल्याएर विजय हुनु भएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्काले 21,942 मत प्राप्त गर्नुभएको थियो। प्रतिनिधि सभा सदस्यका लागि खड्काको इलाम 2 यो दोस्रो पटकको पराजय हो। यसअघि स्वर्गीय सुभाष चन्द्र नेम्वाङसँग पनि खड्का 114 मतले पराजित हुनुभएको थियो। अघिल्लो निर्वाचनमा इलाम 2 सुहाङका बुवा सुभाष नेम्वाङ विजय हुनुभएको थियो, तर उहाँको गत भदमा निधन भएपछि रिक्त भएको स्थानमा वैशाख 15 उपनिर्वाचन भएको थियो। सुहाङसँगै चुनावी मैदानमा रहेका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमको तेस्रो मत अर्थात् 11,457 मत पाउनु भएको छ। यस्तै रासोपाका मिलन लिम्बुले 5,050 मत ल्याएर 4 हुनुभएको छ। इलाम 2 भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा 16 उम्मेद्वारको धरोटी जफत भएको छ। इलाम 2 रासोपा उम्मेद्वार मिलन लिम्बु, एकीकृत समाजवादीका उम्मेद्वार जितबहादुर राई, राप्रपा उम्मेद्वार लक्ष्मी गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेद्वार मणिबहादुर लिम्बुसहित 16 धरोटी जफत भएको हो। आफ्नो क्षेत्रमा खसेको मतमध्ये कुल सदरमतको 10% मत नकटाउने उम्मेद्वारको धरोटी जफत हुने कानुनी व्यवस्था रहेको छ। इलाम 2 69,374 मत खसेकोमा 68,472 मत सदर भएको थियो। त्यसअनुसार धरोटी जोगाउन कम्तीमा 6,847 मत ल्याउनु पर्ने थियो। यसै गरी प्रदेशसभा सदस्यका लागि बझाङ 1 भएको उपनिर्वाचनमा पनि एमालेकी उम्मेद्वार दमन बहादुर भण्डारी निर्वाचित भइसक्नु भएको छ। अघिल्लो निर्वाचनमा बझाङ 1 कङ्ग्रेसका पृथ्वी बहादुर सिंह निर्वाचित हुनुभएको थियो। मन्त्री समेत बन्नुभएका पृथ्वी बहादुरको सवारी दुर्घटनामा निधन भएपछि रिक्त भएको स्थानमा उपनिर्वाचन भएको थियो। उपनिर्वाचनबाट एमाले प्रतिनिधि सभा र सुदूरपश्चिम प्रदेशसभामा 1-1 सिट थप्न सफल भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज खिमिरेले संसदको आगामी अधिवेशन अगावै महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल गरी पारित गर्न संसदीय समितिको ध्यान आकर्षण गराउनु भएको छ।
मंगलबार संसद सचिवालय सिंहदरबारमा विभिन्न व्यक्तिगत समितिका सभापतिका साथै राष्ट्रिय दलका मुख्य सचेतक सचेतकसँग सामूहिक रूपमा छलफल गर्दै सभामुख घिमिरेले आगामी अधिवेशन अगावै विधेयकहरू पारित गर्ने गरी तयारी गर्न ध्यानकर्षण गराउनु भएको हो। आगामी अधिवेशनमा आउन सक्ने विधेयक समितिमा विधेयकको अवस्था आगामी अधिवेशनको तयारी लगायतका विषयमा छलफल भएको सभामुख घिमिरेले जानकारी दिनुभयो। अझै पनि धेरै विधेयकहरू समितिमा टुङ्गो लाग्न बाँकी रहेको र छिटो टुङ्ग्याउने काममा गति दिन आफूले आग्रह गरेको उहाँले बताउनुभयो। उहाँले आगामी अधिवेशनको तयारी गर्नुपर्ने र अधिवेशनमा आउन सक्ने अप्ठ्याराहरू हल गर्न सबैले भूमिका खेल्न आग्रह गरेको जानकारी दिनुभयो। आज मूलत हाम्रा संसदीय समितिका सभापतिहरू र राष्ट्रिय दलका प्रमुख सचेतक मुख्य सचेतक र सचेतकहरूको बिचको मिटिङ हो। यो मिटिङले समितिमा गएका विधेयकहरू छलफल कसरी भइरहेको छ, समितिका बैठकहरू कसरी चलिरहेका छन् र समितिबाट विधेयक चाहिँ पारित भएर प्रतिवेदनको रूपबाट आउने तयारी कहाँ पुगेको छ, ताकि अब आउने अधिवेशनमा हाम्रो विधेयकहरू चाहिँ त्यसमा पेस हुन सक्ने स्थिति कहाँ पुग्यो भन्ने कुराको जानकारी राख्नु, त्यसमा केही समस्याहरू छन् समस्याको निराकरण खोज्ने, समस्या छैनन् तिनीहरूलाई बुझ्ने र अब आउँदो अधिवेशनको तयारी गर्ने सन्दर्भमा आयोजित बैठक थियो र त्यो बैठक समितिका सभापतिहरू प्रायः सबै आउनुभयो र बोलाइएका राष्ट्रिय दलका सचेतकहरू प्रमुख सचेतकहरू र मुख्य सचेतक सबै आउनुभयो र स्थितिको जानकारी प्राप्त भयो र विधेयकहरू अझै पनि कतिपय छलफल भएर टुङ्गिएका छैनन्, तिनीहरूलाई अब अधिवेशन आह्वान हुनुभन्दा अगाडि नै छिटो बैठक बस्ने, समितिका बैठकहरू बस्ने, बनेका उपसमितिहरूका बैठकले पनि समितिलाई रिपोर्टहरू दिने र यसलाई छिटो टुङ्ग्याउने काममा गति दिने कुरामा छलफल र एउटा भावनात्मक वा एउटा निर्णय र निष्कर्षमा पुगेको बैठक सकिन्छ। आज पनि मैले के आह्वान गरेका छु भने हाम्रो तयारी गरौँ, अधिवेशनमा आउने अप्ठ्याराहरूलाई हल गर्नको लागि सबैले भूमिका निर्वाह गरौँ, ताकि किन हाम्रो तयारीका साथ अगाडि जान सकोस् भन्ने कुरा हो र यो पनि एउटा पहल र अब आउन सक्ने सम्भावना के हुन सक्छन्, त्यो त संसद बोलाएपछि संसदमा विषय अन्तर्गत संसद अगाडि बढ्नुपर्छ बढ्छ, त्यसकै लागि पहल कदमी त गर्नै पर्छ। बैठकपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संविधान कार्यान्वयनका निम्ति धेरै विधेयकहरू समितिमा रहेकाले यसलाई छिटोभन्दा छिटो अघि बढाउनु पर्नेमा जोड दिइएको बताउनुभयो। आगामी अधिवेशनमा समितिबाट धेरै विधेयकहरू पेश हुने उहाँको भनाइ छ। उहाँले सहकारीको समस्या पूर्ण रूपमा समाधानका लागि आगामी अधिवेशनबाटै आवश्यक कानुन निर्माण हुने जिकिर गर्नुभयो। समितिमा छलफलमा भएका धेरै विधेयकहरू छन्, ती विधेयकहरू समितिमा छिटोभन्दा छिटो त्यहाँ टुङ्ग्याउने र संसदमा लगेर यसलाई कानुनको रूपमा अगाडि बढाउने गरी काम अगाडि बढ्दैछ। मलाई लाग्छ आउने अधिवेशन चाहिँ विधेयकहरूलाई चाहिँ संसदबाट पारित गर्ने काममा उल्लेखनीय प्रगति हामीले हासिल गर्छौँ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ संविधानलाई कार्यान्वयन गर्नका निम्ति, संहितालाई कार्यान्वयन गर्नका निम्ति र समयानुकूल थुप्रै ऐनहरूमा संशोधन आवश्यक छ, त्यसका निम्ति पनि धेरै विधेयकहरू संसदमा पेस हुने अवस्था रहन्छ र ती विधेयकहरूमाथि पनि छलफल गर्दै हामी अगाडि बढ्छौँ। आउने अधिवेशन बजेट अधिवेशन भए पनि विधेयकहरू पारित गर्दै जाने सन्दर्भमा पनि त्यो अधिवेशन निकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ र त्यसमा हामीले राम्रो सफलता हासिल गर्छौँ भन्ने ठान राखेको छ। तर सहकारीको देशभरिको समस्या अत्यन्त विकराल छ, यो यथार्थ हो। यो समस्यालाई हामीले सामान्य हिसाबले नर्मल कोर्सबाट यो समस्याको समाधान गर्न सकिँदैन, यो पनि यथार्थ हो। त्यस कारणले हामीले नयाँ एउटा कानुनी प्रबन्धहरूको व्यवस्थापन गर्नुपर्नेछ, नयाँ संरचनागत व्यवस्थाहरू पनि गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो सहकारीका समस्या समाधान गरेर बचतकर्ताको बचत फिर्ता दिने र सङ्कटग्रस्त सहकारीहरूलाई चाहिँ एक प्रकारले अध्ययन गर्ने र बाँकी अहिले जुन सहकारीहरू राष्ट्रिय एउटा चाहिँ सहकारीप्रति गलत किसिमको एउटा भाष्य निर्माण भएको छ, गलत किसिमको धारणा विकास भइरहेको छ, यसलाई चाहिँ समयमा नै सम्बोधन गरेर बाँकी सहकारीहरूलाई चाहिँ व्यवस्थित रूपले अगाडि बढ्नका निम्ति सहयोग पुर्याउने काम पनि राज्यको हो। त्यस कारणले गर्दाखेरि सहकारीको कामलाई प्रभावित राम्रो किसिमको एउटा चाहिँ ढङ्गले अगाडि बढाउनका लागि अब अध्यादेशबाट हुन्छ वा आउने अधिवेशनमा चाहिँ छिटोभन्दा छिटो विधेयकहरू पेस गरेर छलफल गरेर भए पनि हामीले यसलाई अगाडि बढाउनु नै पर्नेछ। मलाई विश्वास छ यो काम हामी सबैको एउटा महत्त्वपूर्ण सवाल हो, कन्सर्नको विषय हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले त्यस्तै पऱ्यो भने अध्यादेश मार्फत पनि आउन सक्छौँ, यदि त्यो अनुसम्भव भएन भनेदेखि संसदमै विधेयक पेस गरेर भए पनि हामी अगाडि बढ्छौँ।
त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले संसद नहुँदा संसदीय समितिमा पनि प्रभाव परेको र विधेयकमाथि छलफल रोकिएको बताउनु भयो। उहाँले छिट्टै विधेयक अघि बढाउन सभामुखले निर्देशन दिएको जानकारी दिनुभयो। तर समितिमा संसद नचल्ने बित्तिकै सबै मान्य सदस्यहरू आफ्नो निर्वाचन क्षेत्र पनि जानुपर्ने हुन्छ। निर्वाचन क्षेत्रबाट निर्वाचित मान्य सदस्यहरू अलिकता फुर्सद भई गाउँ पुग्ने चलन भइहाल्छ। त्यसैले धेरै मान्य सदस्यहरू त्यहाँ गएकाले समितिहरू सक्रियपूर्वक गएका छैनन् र आएका विधेयकहरू पारित भएको छैन भन्ने एउटा चर्चा चल्यो। त्यो सँगसँगै समितिमा समस्याहरू, समितिलाई मिटिङ बिहान बेलुका राख्दाखेरि पनि केही कुराहरूको अभाव हुने, संसदमा जति रूपमा समितिलाई आवश्यक पर्ने सुविधा उपलब्ध गराउनु पर्ने त्यो नपुगेको देखिएका कुराहरू पनि समितिका सभापतिहरूले प्रस्तुत गर्नुभयो र समितिमा आएका विधेयकहरू अब छिटै अर्को वर्षे अधिवेशन आउने हुँदा त्यो अधिवेशनमा छिटो ल्याउनु भन्ने खालको सभामुखको निर्देशन थियो। संसदीय समितिले गरेका कामहरू उसले मान्नुपर्छ भन्ने हाम्रो धारणा छ र सभामुखलाई पनि त्यही कुरा हामीले आज भनेका छौँ, निर्देशन पालन गर्नुपर्दछ। र तपाईँले भन्छ केही उजुरीहरूको बारेमा पनि हामीले छलफल प्रारम्भ गरेका छौँ र काहीँ सम्बन्धित निकायमा पठाएका छौँ र काहीँ पठाउने प्रक्रियाहरू सुरु भएका छन्। तर यसमा सरकारले पनि साथ दिनु पर्यो, सभामुखले पनि साथ दिनु पर्यो, संसदले पनि साथ दिनु पर्यो। त्यस्तै बैठकमा समिति सभापतिहरूले संसदीय समितिले दिएको निर्देशन पालनका लागि सरकारवाला सबै पक्ष गम्भीर हुनुपर्ने धारणा राखेका थिए। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.87% हुने अनुमान गरेको छ। तथ्याङ्क कार्यालयले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2080-81 को वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 3.54% र उपभोक्ता मूल्यमा 3.87% हुने प्रारम्भिक अनुमान रहेको जनाएको हो। यस आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आधार 57.4 अर्ब पुग्ने अनुमान गरेको तथ्याङ्क कार्यालयले जानकारी दिएको छ। त्यस्तै कुल ग्राहस्थ उत्पादन जीडीपीको 33.70% आयात हुने आंकलन गरिएको छ। तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा जीडीपीको 36.15% राष्ट्रिय बचत हुने अनुमान गरेको छ। पत्रकार सम्मेलनमा प्रमुख तथ्याङ्क अधिकारी अर्जुन प्रसाद पोखरेलले 6 देखि 8 महिनाको डाटाका आधारमा वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क सम्बन्धी प्रतिवेदन बनाइएको बताउनुभयो। उहाँले पछिल्लो अर्थतन्त्रको सूचक हेर्दा अर्थतन्त्र सकारात्मक दिशातर्फ अघि बढेको देखिए धारणा राख्नुभयो। सिस्टम अफ नेसनल एकाउन्ट 2008 को मोडलमा हामीले गरेका छौँ। त्यसमा 21 चाहिँ सेक्टरहरू थिए र त्यसमा हाम्रो आफ्नो हिसाबले हामीले त्यो 21 मध्ये एउटा हामी गर्दैनौँ, 20 हामीले 18 क्लस्टर गरेर हामीले यो चाहिँ प्रतिवेदनहरू तयार गरेका छौँ। यसमा 6 देखि 8 महिनाको डाटाहरूलाई लिएर हामीले गरेका छौँ। यो गर्दा हाम्रो अभ्यास के छ भने 3 वर्षको बेस लाइनहरू अघिल्लो वर्षको भने 77, 78, 79 यथार्थ, 79-80 संशोधित र 80-81 अनुमान गरेर हामीले प्रत्येक पटक चाहिँ 3 वर्षको गर्दै जान्छौँ र यी चाहिँ जिडिपी क्यालकुलेसन र जिडिपीमा सेक्टरको कन्ट्रिब्युसन कति छ भन्ने कुरा चाहिँ अर्थतन्त्रको चाहिँ हरेक क्षेत्रमा निर्णय लिँदाखेरि महत्त्वपूर्ण हुने र पोलिसी बनाउँदाखेरि पब्लिक पोलिसीहरू बनाउँदा आर्थिक खास गरी आर्थिक नीतिहरूको तर्जुमामा अत्यन्त महत्त्वपूर्ण हुने हुनाले हामीले लिएका डेटाहरूलाई एउटा अन्तर्राष्ट्रिय अभ्यास अनुसार यसको एउटा स्ट्यान्डर्ड अनुसार लिएका छौँ। त्यो हिसाबले क्यालकुलेट भएर आएको भ्यालुहरू हो र मैले सरस्वती हेर्दा विगतका हाम्रो बेसीहरूको भन्दा अब हामी धेरै नै प्रगतिमा छौँ र लास्ट इयर लास्ट 2 भन्नुहोस् सुरु पहिलो वर्ष 78-79 र 79-80 भन्दा 80-81 अनुमानमा हामी धेरै नै अगाडि छौँ र यथार्थमा पनि संशोधित अनुमानमा आउँदा प्रोग्रेसिभ छ। केही अर्थतन्त्रका केही चाहिँ क्षेत्रहरू अझै पनि हामीले थप प्रयास गर्नुपर्ने छ प्रगति पोजिटिभ रूपमा ल्याउनलाई, तर अधिकांश चाहिँ सेक्टरहरू पोजिटिभ रूपमा चाहिँ विकास भएर आएको छ, इन्क्रिमेन्टल छ र त्यो हाम्रो लागि राम्रो पनि हो। हामी अर्थतन्त्रमा अहिले केही समस्याहरू देखिएको भन्ने हामीलाई लागिरहेको सन्दर्भमा यो चाहिँ इन्डिकेसनहरू पोजिटिभ आउनु हामी सबैको लागि खुसीको कुरा हो भन्ने मलाई लाग्छ। यहाँहरूले भोलि अहिले पछिल्लो चाहिँ प्रस्तुतिमा कहाँ कति चाहिँ इन्क्रिज छ, कुन चाहिँ रेसियोमा कसरी आयो भन्ने कुराहरू हेर्न सक्नुहुनेछ। अहिले मैले सारमा चाहिँ मैले सरस्वती भन्दाखेरि टोटालिटीमा एकदम हामी पोजिटिभ रूपमा अगाडि अर्थतन्त्रका इन्डिकेटरहरू पोजिटिभ रूपमा अगाडि आएका छन्, इन्क्रिमेन्टल चाहिँ पोजिटिभ छ, त्यो हिसाबमा मैले यहाँहरूलाई निवेदन गरेँ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा प्रति व्यक्ति औसत आय $1,456 पुग्ने अनुमान गरेको छ। त्यस्तै चालु आर्थिक वर्षमा जीडीपीको 22.96% विप्रेषण प्राप्त हुने अनुमान गरिएको छ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संकल्प प्रस्तावकै आधारमा सरकार परिवर्तनको कार्यमा नलाग्न प्रदेश प्रमुख परशुराम खापुङलाई स्मरण पत्र बुझाउनु भएको छ। मंगलबार विराटनगरमा मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख परशुराम खापुङलाई स्मरण पत्र हस्तान्तरण गर्दै संविधान र प्रदेशसभा नियमावली अनुसार प्रदेश प्रमुख भूमिका संकल्प प्रस्ताव दर्ताको प्रक्रिया र प्रस्तावको उद्देश्य मुख्यमन्त्री नियुक्तिका आधारहरूबारे जानकारी गराउँदै सरकार परिवर्तन नगर्न आग्रह गर्नुभएको हो। मुख्यमन्त्री कार्कीले कोशी प्रदेशसभाले पारित गरेको संकल्प प्रस्तावकै आधारमा सरकार परिवर्तन गर्नु असंवैधानिक र संसदीय मूल्य मान्यता विपरीत हुने बताउनुभयो। उहाँले प्रदेश प्रमुखले संविधान र कानून अनुसार तटस्थ भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। कार्कीले प्रदेश प्रमुखले संविधानको मर्म र भावनाको संरक्षण गर्न क्रियाशील हुनुपर्ने बताउनुभयो। 2 वा 168 सरकार बन्न सक्दैन। नेपालको संविधानको धारा 188 उपधारा 4 प्रतिबन्धात्मक वाक्यांशलाई प्रदेश सभाको संकल्प प्रस्तावको निस्तेज बनाउन सक्दैन। अर्को सरकार निर्माण प्रक्रिया प्रारम्भ गर्न मिल्दैन। संविधानको मौन रहेको कतिपय विषयमा सर्वोच्च अदालतको क्षेत्राधिकार उल्लङ्घन गरी संविधानको मर्म र भावना विपरीत संविधानको धारा 168 कुनै उपयुक्त धारा प्रयोग गरी सरकार निर्माण गर्नु भन्ने आदेशात्मक अभिप्रायले दर्ता गरिएको निवेदन सूचना प्रस्तावकै भरमा संविधानको संरक्षकका रूपमा रहेको पदबाट गैर संवैधानिक अभ्यासमा संलग्न गराउने गरी भएको प्रयत्नका आधारमा क्रियाशील भई 10 लामो प्रयास तथा 17,000 बढी बलिदानबाट प्राप्त संविधानको रक्षा तथा नेपालमा सङ्घीय गणतान्त्रिक लोकतन्त्रलाई बलियो बनाउँदै संविधानको कार्यान्वयन गर्न प्रदेश प्रमुख जस्तो संवैधानिक रूपमा रहेको प्रदेश प्रमुखले अझ गम्भीर भई संविधानको मर्म एवं भावनाको संरक्षण गर्न क्रियाशील हुनुपर्ने अवस्था रहेको व्यवहार नेपालको संविधानको धारा 173 बमोजिम जानकारी गराउँदछु। गत चैत्र 26 नेकपा एमाले र माओवादी केन्द्रका 52 प्रदेश सांसदहरूको आग्रहमा प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 6 विशेष अधिवेशन आह्वान गर्नुभएको थियो। सो अधिवेशनले संकल्प प्रस्ताव पारित गर्दै वैशाख 26 भित्र विश्वासको मत लिन मुख्यमन्त्री कार्कीलाई निर्देशन गर्ने निर्णय गरेको थियो। संकल्प प्रस्ताव अनुसार वैशाख 26 कोशी प्रदेशका मुख्यमन्त्रीले बहुमत सिद्ध गर्न नसके प्रदेश प्रमुखले अर्को सरकार गठनको प्रक्रिया सुरु गर्न सक्ने भएकाले मुख्यमन्त्री कार्कीले स्मरण पत्र बुझाउनु भएको हो। नेत्रविक्रम चन्द पेप्लप नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले चुनावलाई समाजवाद प्राप्तको एउटा अभियानमा बदल्ने अवसरका रूपमा लिने निष्कर्ष निकालेको छ। हालै सम्पन्न पार्टीको केन्द्रीय कमिटिको बैठकका निर्णय सार्वजनिक गर्न मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेकपाका महासचिव पेप्लपले चुनाव सरकार सदनको कुरा मात्रै नभएको भन्दै समाजवाद निर्माणका लागि यसलाई प्रयोग गर्ने जानकारी दिनुभयो। चुनावलाई 20 शताब्दीको संसदीय कोणबाट मात्र हेर्न नहुने उहाँले बताउनुभयो। उहाँले 21 शताब्दीको विशेषता विभिन्न प्रवृत्ति नयाँ वर्ग विकास भएको प्रविधि ज्ञान चरित्रबाट नापेर चुनावलाई समाजवाद प्राप्तको एउटा अभियानमा बदल्न सकिने धारणा राख्नुभयो। देशले आफ्नै पौरख योजनाका साथ समाजवादतर्फ अघि बढाउन पार्टीलाई प्रदेश निर्वाचन क्षेत्र पालिका र वडा समूहकै संरचनामा लैजाने निर्णय भएको उहाँले बताउनुभयो। उहाँले सबै परिस्थितिलाई न्यायालयपछि पार्टीलाई नयाँ संगठनात्मक रूपमा लैजाने लागि जानकारी दिनुभयो। विप्लवले समृद्धि र विकासका लागि जनताको नेतृत्व गर्ने र जनताका आधारभूत आवश्यकतालाई लिएर सङ्घर्ष गर्ने र राज्यसँग कुरा गर्ने निर्णय भएको जिक्र गर्नुभयो। चुनावलाई अहिले केवल यो 20 संसदीय कोणबाट मात्र हेर्नु हुँदैन। 21 विशेषता अहिलेका विभिन्न खालका यसका प्रवृत्तिहरू राजनीति नयाँ वर्गहरू विकास भएको प्रविधि ज्ञान विभिन्न चरित्रहरूबाट नापेर हामीले चाहिँ चुनावलाई समाजवाद प्राप्तको एउटा अभियानमा बदल्न सकिन्छ, बदल्ने गरी सोच्नुपर्छ। केवल चुनाव सरकार सदनको कुरा मात्रै होइन कि एउटा समाजवाद निर्माणको लागि एउटा अभियान बनाउन सकिन्छ। अभियानात्मक ढङ्गले चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ। त्यसो भयो भने पार्टीले सङ्घर्षको नयाँ मोर्चाको रूपमा समाजवादमा देशलाई चाहिँ उठाउने गरी लैजाने गरी चुनावको प्रयोग गर्नुपर्छ। त्यसमा संसदीय चुनावको कुरा होइन कि समाजवादको निम्ति एउटा समाजवादी अभियान बनाएर त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने अर्को हामीले एउटा महत्त्वपूर्ण निर्णय यहाँ गरेका छौँ कमरेड। र यो देशलाई एकचोटि चाहिँ हाम्रै पौरख हाम्रै विवेक हाम्रै योजना हाम्रै पहल र तत्परतामा समाजवादमा उठाउने र पुर्याउने हाम्रो एउटा दृढ सङ्कल्प पनि छ। त्यो हिसाबले चाहिँ होइन हामीले पार्टीलाई अझै व्यवस्थित गर्नको लागि अहिले हामीले प्रदेश निर्वाचन क्षेत्र पालिका अनि वार्डसम्मको नयाँ संरचनामा चाहिँ लैजाने त्यो
त्यो हाम्रो पहिला ब्युरोको एउटा चाहिँ प्रावधानहरू थियो महाधिवेशनबाट हामीले त्यो तरिकाले सोचिराखेका थियौँ तर अहिले सबै परिस्थितिलाई हामीले निहालेपछि नयाँ तरिकाले सोच्नुपर्ने अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले विधानको चाहिँ 23 क धारा 23 क अनुसार चाहिँ यसलाई नयाँ सङ्गठनात्मक क्षेत्रमा नयाँ हामीले निर्णय लिएर त्यसलाई अगाडि बढाएका छौँ अथवा व्यवस्था गरेका छौँ कमरेड यो कुराहरू भयो अब अर्को यहाँ के छ भन्दाखेरि सङ्घर्षको विषय केवल घटनाहरूमा मात्रै होइन कि समृद्धि र विकासको लागि पनि जनताको नेतृत्व गर्ने र हामीले चाहिँ आधारभूत आवश्यकता जनसरोकारका विषयहरू खानेपानी सिँचाइ स्वास्थ्य बिजुली यातायात होइन यो लगायत सबै क्षेत्र भन्नुहोस् न होइन जे जति छन् होइन सूचना सञ्चार होला होइन जनतासँग जोडिएका आधारभूत आवश्यकता र पूर्वाधारका विषयलाई लिएर पनि नेतृत्व गर्ने सङ्घर्ष गर्ने र राज्यसँग कुरा गर्ने भन्ने हामीले चाहिँ यो पारित गरेका छौँ उनीहरू राजा देशमा छैन कोही पनि छैन त्यो सकिसक्यो 64 नेपालमा गणतन्त्र छ ज्ञानेन्द्र शाह पनि अहिले एउटा नागरिक हो ज्ञानेन्द्र शाहले चाहिँ नेपाली विशेषताको समाजवादलाई समर्थन गरून् भन्ने हाम्रो यहाँबाट आग्रह छ र देशलाई बचाउने हो भने एउटा नागरिक भएर अब मैले चाहिँ 250 शासन गरिसकेँ त्यो असफल भइसक्यो त्यसकारण अब एकचोटि कम्युनिस्ट क्रान्तिकारीहरूको नेतृत्वमा समाजवाद बन्छ भने म साथ दिन्छु त्यो खालको समाजवाद चाहिँ होइन बनाउनुहोस् र त्यसको एउटा सदस्य भएर बस्छु। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाह अहिले सामान्य नागरिक भएकाले नेपाली विशेषताको समाजवादीलाई समर्थन गर्न सुझाव दिनुभयो त्यस्तै उहाँले वृहत कम्युनिस्ट एकताका लागि पहल गर्ने निर्णय भएको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम दुईको निर्वाचन परिणामले पार्टीलाई सचेत बनाएको बताएको छ। मङ्गलबार रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले विज्ञप्ति जारी गरे मतदाताले घन्टी बजाइदिएर पार्टीलाई सचेत बनाइदिएको बताउनु भएको हो। रासोपाले निर्वाचन परिणामले पार्टीका प्रयासहरूमा कमी कमजोरी रहेको र त्यसलाई सच्याउँदै अघि बढ्ने उल्लेख गरेको हो। नतिजा अनुकूल नआए पनि लोकतान्त्रिक प्रक्रियामा सहभागी भई जनताद्वारा व्यक्त मतको सदैव सम्मान गर्ने विज्ञप्तिमा भनिएको छ। रासोपाले पार्टीको केन्द्रीय समितिको आगामी बैठकमा निर्वाचनका सम्बन्धमा गहन समीक्षा गर्ने जनाएको छ। रासोपाले इलाम क्षेत्र दुईका सम्पूर्ण मतदाताहरूप्रति कृतज्ञता र आभार प्रकट गर्दै निर्वाचित उम्मेद्वार एमालेका सुहाङ नेम्वाङलाई शुभकामना समेत दिएको छ। नेकपा एकीकृत समाजवादीले आगामी 10 महाधिवेशनका लागि आर्थिक सहयोगार्थ क्युआर कोड सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा बसेको समाजवादीको 10 राष्ट्रिय महाधिवेशन आर्थिक परिचालन कमिटिको बैठकले आर्थिक सहयोगार्थ क्युआर कोड सार्वजनिक गरेको हो। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले क्युआर कोड उद्घाटन गर्दै 25,000 जम्मा गर्नुभएको नेकपा एकीकृत समाजवादीका पार्टी कार्यालय सचिव जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। उहाँले आर्थिक सहयोग सङ्कलनका लागि रसिद प्याड छाप्ने काम समेत भइसकेको बताउनुभयो। त्यस्तै उहाँले महाधिवेशनका लागि क्यालेन्डर नै बनाएर आवश्यक तयारी भइरहेको उल्लेख गर्नुभयो। श्रेष्ठले असारको 1 गतेभित्र सबै महाधिवेशन प्रतिनिधि चयन भइसक्ने जानकारी समेत दिनुभएको छ। 10 महाधिवेशन आर्थिक कमिटीको बैठक आज चाहिँ सम्पन्न भएको छ। हाम्रो पार्टीका उपाध्यक्ष र यस आर्थिक कमिटीका अध्यक्ष रमेश हमालको अध्यक्षतामा र हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालको उपस्थितिमा बैठक चाहिँ सम्पन्न भयो र बैठकले यही आषाढको 16-20 गतेसम्म काठमाडौँमा आयोजना गर्ने महाधिवेशनको लागि आवश्यक पर्ने जुन चाहिँ नि बजेट हो त्यसको लागि आर्थिक सङ्कलन गर्नको लागि यो रसिद प्याड चाहिँ नि छाप्ने काम भइसकेको छ र यो रसिद प्याडमा हामीले यो पल्ट क्युआर कोड पनि राखेका छौँ र यो रसिद प्याडमा लेखेर पनि दिन सक्ने छ र सँगै कतिपयले चाहिँ नि अहिले जुन खालको सूचना सञ्चारको प्रविधिको विकास भएको छ त्यसलाई उपयोग गर्दै स्क्यान गरेर यो क्युआर कोडको माध्यमबाट पनि हाम्रो पार्टीको खातामा रकम चाहिँ नि सहयोग गर्न सक्नेछ। यो हिसाबले हामीले व्यवस्था गरेका छौँ। प्रारम्भको रूपमा आज यो हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले यो महाधिवेशनको सफलताको सहयोग गर्दै शुभारम्भको रूपमा यो क्युआर कोडलाई प्रयोग गरेर उहाँको मोबाइलबाट स्क्यान गरेर
आर्थिक सहयोग चाहिँ नि गर्नु भएको छ महाधिवेशनको लागि र यो महाधिवेशन तयारीको लागि आवश्यक कामहरूको तयारीका कामहरू सुरुवात गर्ने कुराहरूदेखि लिएर र कुन कुन बेलामा के काम गर्ने भन्ने क्यालेन्डर नै तयार गरेर अगाडि बढिसकेका छौँ र अब हाम्रो पार्टीको चाहिँ नि 26 गते स्थायी कमिटीको बैठक छ 27 गते पोलिट ब्युरोको बैठक छ 28 र 29 गते केन्द्रीय कमिटीको बैठक छ र यसरी हामी चाहिँ नि क्रमैसँग यो तयारीका कामहरू अगाडि बढाउँदैछौँ र हाम्रो देशभरि यो प्रतिनिधि चुन्ने काम चाहिँ नि आषाढको 1 गते गर्ने भनेर पनि हामीले निर्णय गरेर सर्कुलर गरिसकेका छौँ। बैठकमा अध्यक्ष नेपालले पार्टीको 10 औं राष्ट्रिय महाधिवेशन तोकिएकै समयमा सम्पन्न हुने बताउनु भएको थियो। नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन असार 16 गतेदेखि 20 गतेसम्मका लागि निर्धारण गरिएको छ। ललितपुरको गोदावरी स्थित बडेखेल वनमा डडेलो निभाउने क्रममा एकजना कमरत भएको छ। केही दिनदेखि लागेको डडेलो निभाउने क्रममा 3 जना घाइते भएका थिए, जसमध्ये 1 जनाको उपचारका क्रममा निधन भएको गोदावरी नगरपालिकाले जनाएको छ। गोदावरीकै लेले क्षेत्रको आनन्द वनमा डडेलो लाग्दा आनन्द वन अस्पताल जोखिममा परेको छ। अस्पतालमा उपचाररत करिब 90 बिरामीलाई बज्रब्राही प्राथमिक स्वास्थ्य सेवा केन्द्र र अरू स्वास्थ्य चौकीहरूमा सारिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियो नेपाल र नेपाल टेलिभिजनसँगै गोर्खापत्रलाई पनि एकीकृत गर्न सकिने बताउनु भएको छ। सिंहदरबारमा मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सार्वजनिक सेवा प्रसारण विधेयकमाथिको छलफलका क्रममा उहाँले 3 वटै सञ्चार माध्यमलाई एकीकृत गर्न संशोधन प्रस्ताव समेत आएको अवस्थामा त्यसलाई समितिले स्वीकार गरे कुनै समस्या नहुने बताउनु भएको हो। उहाँले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एकीकृत गर्ने गरी सरकारले प्रस्तुत गरेको विधेयकले सार्वजनिक सेवा प्रसारणलाई नै जोड दिएको बताउनुभयो। डिजिटल प्लेटफर्मका अन्य सञ्चार माध्यमलाई समेट्ने अलग्गै कानुनहरू रहेको अवस्थामा सार्वजनिक सेवा प्रसारणकै दृष्टिकोणबाट ल्याइएको विधेयकलाई सोही अनुसार नै अघि बढाउनु पर्नेमा जोड दिनुभयो। नेपाल टेलिभिजन र रेडियो नेपाललाई मात्रै मर्ज गर्ने र त्यसलाई नयाँ ढङ्गले लैजाने भनेर ल्याइयो, तर यहाँ आइसकेपछि अब राष्ट्रिय सभाको संशोधन पनि छ हामीसँग र धेरैभन्दा धेरै प्रतिनिधि सभाका सदस्य मान्ने ज्यूहरूले, त्यो पनि अलि सिनियर अलि जान्ने बुझ्ने मान्ने ज्यूहरूले नै यो गोर्खापत्रलाई पनि यसमा समावेश गरेर जाउँ भनेर राख्नुभयो र यहाँ समितिको अहिले त मैले देखिनँ समितिको बैठकमा पटक पटक मानचन्द्र भण्डारजीले नै यो कुरा उठाउनु भयो। अस्ति हामी एउटा सानो निष्कर्षमा पुग्न खोजे जस्तो पनि अवस्था थियो मान्य छविलाल विश्वकर्माले, अब यसलाई भोलि सरकारले निर्णय गरेर लान सक्नेसम्मको बिचको बाटो खोलाउन त भनेर उहाँले भन्नु पनि भएको थियो। र यो फेरि अब यो कस्तो छ भन्नुहुन्छ भने धेरै विषय जस्तो सञ्चार के अर्को के भने जो संशोधनकर्ता मान्य हुनुहुन्छ उहाँले हालेको विषय यो कारणले मैले हालेको हो भने बुझ्न नै सजिलो हुन्थ्यो कि हामीलाई पनि, अब के उद्देश्यले कुन मनसाले कसरी हाल्नुभएको भन्ने कुरा राम्रोसँग सुन्न नै पाइए छैन। अनि त्यस कारणले गर्दाखेरिमा अब यो विषय एउटा सैद्धान्तिक रूपले टुङ्ग्याउँ, हामी गोर्खापत्र पनि लिएर जाने हो भने त्यही ढङ्गले छलफल गरौँ, होइन गोर्खापत्र यसमा अट्दै नअट्ने त्यो हाम्रो कतै प्र्याक्टिस नभएको विषय होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यो प्रिन्टेड मिडिया पनि यसमा राखेर जाने प्रचलन पनि छ, होइन त्यसरी जाउँ भन्दाखेरिमा यसका संरचनादेखि लिएर सबै कुरामा हामीले परिवर्तन गरेर जानुपर्ने हुन्छ, होइन किनभने अहिलेसम्म त हामीले रेडियो र टेलिभिजनका मात्रै अब त्यहाँका भित्रका कर्मचारी व्यवस्थापनदेखि लिएर अरू कुरा पनि त्यसरी मात्रै हालेर लगाएका छौँ, अब गोर्खापत्र पनि मिसाउनु पर्ने हुन्छ, त्यसमा के गर्ने भन्ने विषयमा त समितिमै टुङ्गो लाग्नुपर्छ जस्तो लाग्छ क्या मलाई। समितिले हामीले होइन जाउँ अब यो गोर्खापत्र पनि लिएर जाउँ भन्दाखेरिमा मन्त्रालयको तर्फ धेरै ठुलो आपत्ति हुने कुरा भएन, हामी छलफल गरेर जान सक्ने पनि भयौँ होइन, तर अब होइन अहिलेलाई यसरी नै जाउँ अब बाटो मात्रै खोलौँ भन्ने समितिको निष्कर्ष हुन्छ भने पनि त्यसलाई अगाडि बढाउन सक्ने कुरा त भयो हाम्रो, किनभने विधेयकै त्यही थियो। तर विधेयक जुन बेला प्रस्तुत भयो त्यो बेला विधेयकको मकसद चाहिँ के हो भने अघि कानुनको सचिवले भन्नुभयो उहाँहरू सुरुदेखि नै इन्भल्भ हुनुहुन्छ, अब हामी चाहिँ अब अविच्छिन्न उत्तराधिकारवालाहरू भएर यहाँ अब उसको डिपेन्ड गरिरहेका छौँ होइन, तर उहाँहरू सुरुदेखि नै भन्नुभएको हुनाले त्यति बेलाको मैले बुझेको कुरा के हो भने त्यति बेला चाहिँ रेडियो नेपाल र नेपाल टेलिभिजनसँग मात्रै सम्बन्धित रहेर यो विधेयक निर्माण भयो र अब आउँदा अहिले आज हिजो त्यो 76 सालमा निर्माण भएको हामी त अहिले 81 सालमा छौँ, के गर्ने भन्ने विषयमा एउटा मान्यजीहरूको बिचमा त्यसरी अब अघि छलफल गरेर नयाँ समझदारी बन्ने स्थितिमा हामी पुग्छौँ भने छलफल गरौँ, नभए चाहिँ फेरि अब यसमा जुन अब डिजिटलको कुरा छ बाहिरको डिजिटल त भएन अहिले हामीले किन सक्दैनौँ भन्नुहुन्छ भने अब हामी सरकारले नेपाल सरकारले आधिकारिक
एउटा के अरे न्युजको लागि युट्युब च्यानल चलाएको छैन. नेपाल सरकारले अर्को आधिकारिक रूपमा अरू छुट्टै डिजिटल च्यानल चलाएको छैन. चलाएको हुन्थ्यो भने ल्याउन सकिन्थ्यो, चलाएको छैन. भोलि चलाउँदाखेरिमा के हुने भने यही अन्तर्गत चलाउनु पर्छ भन्ने कुरा चाहिँ गर्न सकिने भयो कि यही अन्तर्गत चलाउन सक्ने भयो भोलि चलेको अवस्थामा. तर अहिले आउँदाखेरि त डिजिटल प्लेटफर्ममा त टिभी पनि गयो, रेडियो पनि गयो, गोर्खापत्र पनि गइराखेकै छ, अरू पनि गएका छन् भन्दा उनीहरूका डिजिटल प्लेटफर्म यहाँ आउने भए. त्यस कारणले गर्दा डिजिटल आउने भयो. तर बाहिरका अरू युट्युब भयो, अरू भयो, जुन अहिलेको अवस्थामा चलिरहेका छन् तिनी कुरा सरकारको आधिकारिक पेज र आधिकारिक त्यो युट्युबहरू नभएको हुनाले तिनलाई ल्याउने भन्ने विषय चाहिँ अब अहिले मिल्ने कुरा भएन. त्यो भोलि हुँदै जाँदाखेरिमा मिल्छ होला. जस्तो मान्य सबैलाल विश्वकर्माजीले पहिले राखे जस्तो कुरा अरू पनि ल्याउन सकिन्छ. बाटो खोल्दाखेरिमा तिनी भोलि निर्माण भएछन् भने तिनलाई पनि ल्याएर हाल्न सकिने कुरा भयो. तर अहिले चाहिँ त्यो विषयमा जान सकिएन. अब अहिले त मात्रै गोर्खापत्र के गर्ने भन्ने विषय यहाँ संशोधन पनि भएको र छलफलमा पनि आएको भएर त्यति एउटा कुरामा छलफल गर्न सकिन्छ होला जस्तो लाग्छ. अरू विषय चाहिँ फेरि गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई. धेरै मान्यज्यूहरूले पिएसपी होइन पिएसएममा जाउँ भनेर संशोधन हाल्नुभयो. अब त्यो संशोधनलाई के गर्ने, मान्ने कि नमान्ने, त्यो संशोधनलाई वन गर्ने कि नगर्ने भन्ने कुरा पहिलो कुरा यो संसदको समितिको कुरा हुने भयो कि होइन. समितिले हुँदैन, यो सरकारले ल्याएको विधेयक पिएसपी मात्रै छ, हामी पिएसपीमै जाने हो भनेर समिति सहमत हुँदाखेरिमा सरकारले त्यसको वर्कआउट गर्ने भयो, अरू एउटा धारणा बनाउने भयो. नभए त सरकारले त पिएसपीमै डिफेन्ड गर्ने भयो त. किन भन्नुहुन्छ भने अहिले सरकारको तर्फबाट म प्रस्तुत होइन भएन, होइन त्यही कुरै त्यही हो त. हिजो पिएसपी ल्याउने भयो, अब हाम्रो पिएसपी ठिक छैन पिएसएममा जाम भनेर म कसरी भन्न सक्छु यहाँ आएर? त्यो त मैले भन्नै मिल्दैन, भन्न पनि मिल्दैन. यो पिएसपी ठिक छैन त्यस कारण पिएसमा जान पऱ्यो भनेर मन्त्रालयको र सरकारको धारणा खोज्नुभयो भने त्यो धारणा आउँदैन. किन भन्नुहुन्छ भने अब यो किनभने पिएसपी नै भनेर सरकारले पेस गरिसकेपछि यो पिएसपी पे ठिक भयो भनेर सरकारले आफ्नै विधेयकको डिफेन्ड नगरेर त अगाडि जान त्यो मोरल्ली पनि मिल्दैन, अरू कुराहरू पनि मिल्दैन. जहाँसम्म अनौपचारिक औपचारिक छलफलमा जे कुराहरू भइरहेका छन् होइन है, अब अन्तर्राष्ट्रिय प्राक्टिस यस्तो छ अथवा विज्ञको सुझाव पनि यस्तो छ, यसरी जाँदा के हुन्छ भनेर समितिले एकरूप धारणा बनाउन सक्दाखेरिमा एउटा छलफलमा जान सकिँदैन, जानै सकिन्न. समितिले भनेको, सांसदहरूले भनेको, संसदले भनेको सरकार मान्नै मान्दैन यस्तो कुरा त होइन नि त. होइन एकदम पुरै समस्या पर्ने भयो भने सरकारले यो नगरौँ भनेर अलि डिफेन्ड गर्ने कुरा पनि भयो. तर पनि फेरि राम्रो गरौँ भनेर समितिले सांसदले एक ठाउँमा भन्दाखेरिमा त फेरि नमानेर जाने भन्ने कुरा त आउँदैन जस्तो मलाई लाग्छ. त्यस कारण हाम्रो सरकारको धारणा भनेको यही विधेयकै हो अनि यसमा राष्ट्रिय सभाले संशोधन गरेको छ. सभाले गरेको संशोधनलाई सरकारले मान्दैन भन्ने कुरा भएन, किनभने सरकार सहितको बैठक संशोधन गरेको कुरा हो. त्यसमा फेरि प्रतिनिधि सभाले थप संशोधन गर्यो भने त्यसलाई स्वीकारेर जाने कुरा हो. त्यति नै कुरा हो जस्तो लाग्छ मलाई. त्यस कारण के गर्ने भन्ने विषयमा त समितिले अथवा संसदले निष्कर्ष निकाल्ने कुरा हो जस्तो मलाई लाग्छ. बैठकमा समिति सदस्यहरूले सार्वजनिक सेवा प्रसारण र सार्वजनिक सेवा मीडियामा विधेयक स्पष्ट हुनुपर्ने धारणा राखेका थिए. मन्त्री शर्माले भने सार्वजनिक सेवा प्रसारण नाममा विधेयक आएकाले यसलाई सरकारले परिमार्जन गर्न नसक्ने स्पष्ट पार्नुभयो. संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले श्रम सम्बन्धी ऐन नियमहरू समय सापेक्ष सुधार र संशोधन गरी प्रभावकारी कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएको छ. अन्तर्राष्ट्रिय श्रमिक दिवसको पूर्व सन्ध्यामा मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केन्द्रले श्रमिकहरूको हक अधिकार स्थापित गर्नका लागि आवश्यक ऐन कानुनहरूलाई समय सापेक्ष परिमार्जन गर्न सरकारको ध्यान आकर्षण गराएको हो. केन्द्रले औद्योगिक सम्बन्धलाई सुमधुर बनाउन र ट्रेड युनियन गतिविधिलाई संस्थागत गर्न अनिवार्य रूपमा सबै प्रतिष्ठानहरूमा सामूहिक सौदाबाजी प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिएको छ. सार्वजनिक क्षेत्रमा कार्यरत करारका कामदार तथा श्रमिकलाई सामाजिक सुरक्षामा आबद्ध गराउन आगामी बजेटमा आवश्यक रकम विनियोजित गरी तत्काल कार्यान्वयनमा ल्याउनु पर्ने संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष योगेन्द्र कुमार कुँवरले जानकारी दिनुभयो. उहाँले बुधबार सबै दल निकट ट्रेड युनियनहरूले एकै स्थानमा श्रमिक दिवस मनाउने जानकारी दिनुभयो. श्रम ऐन 2074 श्रम नियमावली ट्रेड युनियन ऐन 2049 नियमावली लगायत श्रम सम्बन्धित ऐन नियमहरूमा समय सापेक्ष सुधार संशोधन र प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने. श्रम प्रशासनमा सुधार र शुद्धिकरण गर्दै श्रम कानुनमा व्यवस्था भएअनुसार श्रम निरीक्षण प्रणाली श्रम अडिट कार्यस्थलमा व्यवसाय जन्य स्वास्थ्य र सुरक्षा समिति एवं श्रम सम्बन्ध समिति गठन लगायतका कामहरू प्रभावकारी रूपमा लागू गर्नुपर्ने. श्रम ऐन 2074 अनुसार श्रम मध्यस्थका लागि व्यवस्था भएका संस्थाहरू श्रम समन्वय समिति र श्रम मध्यस्थ ट्राइब्युनल गठनको लागि यथाशीघ्र कार्यविधिलाई स्वअनुसार गठन गरी सक्रिय बनाउनु पर्ने. श्रम ऐनको दफा 145 लगायतका दफाहरूलाई अपव्याख्या गरी श्रमिक निष्कासन गर्ने, झगडामा राख्ने, गलत मनसारी सर्वा गर्ने र ठेकेदारी प्रथा मार्फत कानुन विरुद्ध श्रमिक आपूर्ति गर्ने कार्यलाई रोक्न तत्काल त्रिपक्षीय संयन्त्र बनाई श्रम बजारको नियमन गर्नुपर्ने. औद्योगिक सम्बन्धलाई सुमधुर बनाउन र ट्रेड गतिविधिलाई संस्थागत गर्न अनिवार्य रूपमा सबै प्रतिष्ठानहरूमा सामूहिक सौदाबाजी प्रक्रिया अघि बढाउनु पर्ने. सामाजिक सुरक्षा कोषको सञ्चालक समितिमा त्रिपक्षीय रूपमा भइरहेको प्रतित्वलाई
त्रिपक्षताको मर्म विरुद्ध अघिल्लो सरकारको समयमा भएको मनोनयनलाई कानुनको भावनाहरूको तत्काल सच्याउनु पर्ने, सार्वजनिक क्षेत्रमा कार्यरत करारका कामदार तथा श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराउन आगामी बजेटमा आवश्यक रकम बजेट विनियोजन गरी तत्काल कार्यान्वयनमा ल्याउनु पर्ने, अनौपचारिक क्षेत्रका श्रमिकहरूको सामाजिक सुरक्षाका लागि कानुनगत रोजगारदाताको रूपमा नेपाल सरकारको तर्फबाट योगदान गर्नुपर्ने आवश्यक रकम सङ्घीय र प्रादेशिक बजेटमा विनियोजन गर्नुपर्ने, सामाजिक सुरक्षा करको रूपमा जम्मा भएको अरबौँ रकम अर्थ मन्त्रालयले कानुनगत सामाजिक सुरक्षा कोषलाई प्रदान गर्नुपर्ने, सो नगरेकोले तत्काल सामाजिक सुरक्षा कर बापत प्राप्त हुने रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने व्यवस्था गर्नुपर्ने, न्यूनतम पारिश्रमिकलाई पूर्ण कार्यान्वयनमा ल्याई जीविकोपार्जन योग्य पारिश्रमिक लिभिङ वेज निर्धारण गर्ने नीति बनाउनु पर्ने, दिनानुदिन बढिरहेको अत्यधिक महँगीको कारणबाट नेपालका बेरोजगार युवाहरू र अति न्यून पारिश्रमिक काम गर्ने श्रमिकहरू पीडित बनिरहेका छन्। तसर्थ आगामी बजेटमा बेरोजगार न्यून पारिश्रमिक र अनौपचारिक क्षेत्रका श्रमिकलाई राशन कार्ड र सहुलियत कार्डको यथाशीघ्र व्यवस्था हुनुपर्ने, हजारौँ युवाहरू प्रत्येक दिन देशमा रोजगारीको अभावमा विदेशिनुपर्ने बाध्यताले अब गाउँ मात्र होइन सहर पनि खाली हुँदैछन्। यो क्रम नरोकेमा हाम्रा सबै पूर्वाधारहरू उपयोगविहीन हुने डरलाग्दो अवस्था सिर्जना हुँदैछ। यसलाई रोक्नको लागि रोजगारी सिर्जनाका विशेष योजनाहरू बनाउँदै आन्तरिक रोजगारी प्रबन्धन एवं श्रम बजार सुदृढीकरणको लागि तत्काल राष्ट्रिय स्तरको वृहत श्रम तथा रोजगार सम्मेलन गर्नुपर्ने। काठमाडौँको भ्रिकुटी मण्डपमा हुने कार्यक्रममा प्रधानमन्त्री लगायतका अन्य दलका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम छ। कर्णालीका मुख्यमन्त्री यमलाल कणेलले दोस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। मंगलबार सुर्खेतमा प्रदेश सरकारका नवनियुक्त चारजना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख तिलक परियारले शपथ खुवाउनु भएको हो। शपथ लिनेमा भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रीमा शेरबहादुर बुढा, आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसी, सामाजिक विकास मन्त्री वीरबहादुर साई र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री दुर्गा राउत रहेका छन्। यस्तै राज्यमन्त्री गोमता विकले पनि शपथ लिनुभएको छ। यता कृषि मन्त्रीमा नियुक्त हुनुभएका विनोद कुमार शाह भने शपथ ग्रहण बहिष्कार गर्नुभएको छ। मुख्यमन्त्री यमलाल कण्डेले सांसद विनोद कुमार शाहलाई कृषि मन्त्रालयको जिम्मेवारी दिएपछि उहाँले असन्तुष्टि जनाउँदै आउनुभएको छ। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयमा दावी गरेका शाहलाई कृषि मन्त्रालयको जिम्मेवारी दिएपछि उहाँले शपथ ग्रहण कार्यक्रम नै बहिष्कार गर्नुभएको हो। प्रहरीले कतारबाट नेपाल आएका एक व्यक्तिलाई बन्धक बनाउने दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कतारबाट नेपाल आएका सप्तरीका राजविराजका सिकेन्द्र यादवलाई सिनामंगलमा बन्धक बनाएर राख्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा एमडी सहानी र अजिम अली रहेका छन्। नेपाल आए लगतै सिकेन्द्र यादवलाई बन्धक बनाएर उनीहरूले यादवको परिवारसँग रु 4,80,000 मागेका थिए। कतारबाट एक व्यक्तिले यादवलाई सुन दिएर पठाएको र नेपाल ओर्लेपछि यादवले ल्याएको सुन अर्कै व्यक्तिले बुझेपछि उनलाई बन्धक बनाइएको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिनुभयो। घटनाको जानकारी पाउने बित्तिकै अनुसन्धानका लागि टोली खटिएको र सिनामंगलमा यादवलाई हातखुट्टा बाँधेर राखेको अवस्थामा उद्धार गरिएको उहाँले बताउनुभयो। कतारबाट काठमाडौँमा ल्यान्ड भएको एउटा मान्छे छ। उहाँ चाहिँ नि ल्यान्ड भए पछाडि बेलुका साँझ श्रीमतीलाई फोन गर्छ। फोन गरिसकेपछि अपहरण भएको छ, यति 5,00,000 रुपियाँ चाहिँ नि दिनुपर्छ भन्ने खालको फोनहरू चाहिँ नि अपहरणकर्ताले निजकै फोनबाट गरेको अवस्था देखिन्छ। र हामीलाई चाहिँ आज बिहान मात्रै अर्ली मर्निङ मात्रै हामीलाई जानकारी थियो र त्यो करिब करिब हाम्रो टिम लागिसके पछाडि यो हिजो बेलुकाको घटना हो। हामीलाई जानकारी आज राजविराजतिर फोन गरिसकेपछि राजविराजमा उनको मान्छेलाई चाहिँ खबर गरे, आफन्तलाई फिरौती मागे। मागिसके पछाडि हामीले चाहिँ खबर चाहिँ आज बिहान अर्ली मर्निङ आए पछाडि हाम्रो टोली चाहिँ नि परिचालित भएको करिब 1 घन्टा 45 मिनटलाई निजलाई चाहिँ हामीले उद्धार तथा नियन्त्रण अन्य संलग्नलाई नियन्त्रण लिन सफल भएका छौँ। यसमा चाहिँ खास गरी त्यो मान्छे चाहिँ नि सितेन्द्र यादवले आफू अपहरणमा परेको चाहिँ नि र मुक्त हुन करिब 4,80,000 करिब 5,00,000 मैले भने 4,80,000 दिनु पर्यो भने निजको श्रीमतीलाई जानकारी गएकोमा यस कार्यालयबाट खटिगएको टोलीले आज बिहान 8:45 बजे काठमाडौँ वडा नम्बर 9 काठमाडौँ महानगर वडा 9 सिनामंगलबाट पीडितको उद्धार गर्नुको साथै कार्यमा संलग्न अजिम अली समेत दुईजनालाई नियन्त्रणमा लिएका छौँ। नेक्स्ट, अजिम अली 25 वर्षीय यसको उहाँको ठेगाना चाहिँ सर्लाई मलङ्गा वडा नम्बर 3 अहिले हाल चाहिँ सिनामंगल बस्ने गरेको। त्यस्तै अर्को पक्रो परेको व्यक्ति हुनुहुन्छ एमडी सनी अलाही, उमेर 25 वर्ष, सर्लाई मलङ्गा वडा नम्बर 7 काजी सिनामंगल। र यस अनुसन्धानबाट आएका तथ्यहरूतर्फ जाँदाखेरि
पीडित हिजो मात्रै 17 गते कतारबाट फर्केको पीडित कतारबाट फर्किँदा कतारमा बस्ने मन्सुर अली नाम गरेको व्यक्तिले 25 ग्राम सुन दिई आफ्नो भतिज अजिम अलीलाई दिनु भने निजको मोबाइल नम्बर दिई पठाएको पीडित काठमाडौँमा आए पश्चात अजिम अलीलाई फोन गरी सामान लिन बोलाएकोमा अर्कै मान्छे आई सुन लगेको भन्ने बुझिएको निज अजिम अलीले पीडितलाई सुन आफूले नपाएको भने आफू बस्ने डेरा कोठा सिनामङ्गलमा जबरजस्ती लगी पीडितलाई राखी कुटपिट गर्नुका साथै पीडितको श्रीमतीलाई रु 4,80,000 रकम हजार दिए पश्चात मात्र पीडितलाई छाड्ने भने विभिन्न किसिमका डर त्रासता धाकधुम दिएको अवस्था देखिन्छ निज अजिम अली पीडितको पासपोर्ट तथा नगद रु 17,740 समेत जबरजस्ती लिएको अवस्था देखिन्छ अब यो चाहिँ हामीले निजलाई चाहिँ हाम्रो टोली गइसके पछाडि निजलाई चाहिँ कस्तो अवस्थामा राखेको थियो कस्तो कुटपिट गरेका थिए हेर्ने हिसाबको यहाँ हामीले फोटोहरू पनि प्रस्तुत गरेका छौँ यो पीडित सितेन्द्र यादव जसलाई उहाँहरूले शरीर बन्दक अवस्थामा कोठामा लगेर हात खुट्टा बाँधेर राखेको अवस्था थियो त्यो उहाँको फोटो हामीले प्रस्तुत गरेका छौँ यस्तो सुरुमा जाँदाको अवस्थामा यस्तो अवस्थामा टोलीले हात बाँधिएको त्यस्तो अवस्थामा भेटेको अवस्था थियो त्यस्तै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले विभिन्न देश पठाइदिन्छु भनी नक्कली कम्पनी खडा गरी वैदेशिक रोजगारमा जान खोज्ने नेपालीलाई लाखौं ठगी गर्ने गिरोहलाई समेत पक्राउ गरी सार्वजनिक गरेको छ काठमाडौँ महानगरपालिकाले बुधबार काठमाडौँमा सिप मेला आयोजना गर्ने भएको छ महानगरले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गौरव योजना अन्तर्गत रोजगारी र आयमा वृद्धि काठमाडौँको समृद्धि अन्तर्गत सिप मेला गर्न आयोजना गर्न लागि जनाएको हो एक महिना 2,081 उच्च माग भएका पेसासँग सम्बन्धित निशुल्क तालिम उपलब्ध गराउने उद्देश्यका साथ सिप मेलाको आयोजना गरिएको महानगरकी उपप्रमुख सुनिता डङ्गलले जानकारी दिनुभयो सिप मेलामा तालिमका लागि 10 क्षेत्र निर्धारण गरिएको छ मा 29 प्रकारका पेसागत तालिम हुने उहाँले बताउनुभयो डङ्गोलले रोजगारी मार्फत नै काठमाडौँको समृद्धि हासिल गर्न सकिने भएकाले महानगरले रोजगारका कार्यक्रमलाई प्राथमिकता दिएको बताउनुभयो विशेष गरी यो रोजगारी र त्यसै गरी रोजगारीकै मार्फतबाट काठमाडौँको समृद्धि हासिल गर्न सकिन्छ काठमाडौँवासीको समृद्धि हासिल गर्न सकिन्छ र काठमाडौँवासी यहाँको स्थानीयवासी मात्र नभएर काठमाडौँमा थुप्रै कारणबाट आउने नेपालीहरूको पनि त्यो आवाजलाई हामीले सम्बोधन गर्न सक्छौँ भनेर विशेष कार्यक्रम अघि सारेका छौँ हामीले यो वर्ष मात्र धेरैभन्दा धेरैलाई रोजगारीसँग जोड्ने हामीले उद्देश्य लिएका छौँ त्यसमध्ये एउटा कार्यक्रम भोलि शुभारम्भ हुँदैछ त्यो रहेको छ सिप मेला तालिमको अन्तिम दिन रोजगार मेला आयोजना हुने र सम्बन्धित रोजगारदाताको स्टलमा गएर आफ्नो दक्षताका आधारमा रोजगार पाउन सकिने महानगरले जनाएको छ कोशी प्रदेशसभाका उपसभामुख सिर्जना दनुवारले पत्रकारिता क्षेत्रको विकासका लागि तीनै तहका सरकारले योजना बनाएर काम गर्नुपर्ने बताउनु भएको छ मङ्गलबार नेपाल पत्रकार महासङ्घ उदयपुरको 12 अधिवेशन तथा 13 साधारण सभाको उद्घाटन गर्दै कोशी प्रदेशसभाका उपसभामुख दनुवारले राज्यले पत्रकारिता क्षेत्रलाई राष्ट्रको चौथो अङ्गका रूपमा लिएकाले यसको विकास सम्वर्धन र प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिनुभएको हो मुलुकको हरेक परिवर्तनमा पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको भन्दै उहाँले यो क्षेत्रको विकासका लागि प्रदेश सरकार संघीय सरकारले योजना बनाएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो सो अवसरमा महासङ्घ परिसरमा नवनिर्मित कलम अङ्कित स्तम्भको समेत अनावरण गरिएको थियो भने नेपाल पत्रकार महासङ्घ उदयपुर शाखाका संस्थापक अध्यक्षदेखिका अघिल्लो कार्यकालसम्मका 11 पत्रकारहरूलाई सम्मान गरिएको थियो अब जाँदा जाँदै सरकार प्राइम न्यूजमा आजका हेडलाइन्स पुनः एकपटक प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर 2 भएको उपनिर्वाचनमा एमालेका सुहाङ नेम्माङ विजयी चौथो स्थानमा रहेको रासोपा उम्मेद्वारको जमानत जफत संसदको आगामी अधिवेशन अगावै महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल गरी पारित गर्न सभामुखद्वारा संसदीय समितिको ध्यानाकर्षण सदनलाई सहज रूपमा चल्ने वातावरण बनाउन आग्रह चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.87% हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुमान जिडिपीको झण्डै 34% आयात 36% राष्ट्रिय बचत हुने अनुमान पश्चिमी अफगानिस्तानमा बन्दुकधारीले एक मस्जिदमा आक्रमण गर्दा 6 मृत्यु अफगानिस्तानमा सबैभन्दा ठूलो सुरक्षा खतरा रहेको विश्लेषकहरूको भनाई र अभ्यास खेलका लागि इङ्ल्यान्ड जान लागेका नेपाली फुटबल टिमका सदस्यलाई भिसा समस्या पूर्व निर्धारित उडानमा ढिलाई
सरकार प्राइम न्यूज आजलाई यति नै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरकार टेलिभिजन। नमस्कार।